सो मेरो आवाज कति गइरहेछ के भइरहेछ हैन चाहिँ भाइ म चाहिँ क्यामेरा यो माइक्रोफोन टेस्ट गर्न जान लाग्यो अस्तिको भिडियोमा पुरै नोइज आएर मेरो भोइस केही सुन्ने थिएन सरमा माथिसम्म पुगेर क्यामेरा चेक गरेर आउँछु हेलो हेलो मेरो आवाज कति गइरहेछ स्पिड यस्तो गर्दाखेरि आवाज आएको छ कि आएको छैन भन्ने कुरा के माइक्रोफोन चेक गरेको टक्क हैन के कस्तो आछ La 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 आवाज आछ कि आएको छैन भन्ने कुरा सकेमा चाहिँ अहिले यो माइक्रोफोन यो इयरफोन जोडेर जुगाड हानेर अलिअलि गराएको छ हैन आवाज कतिको आएको छ अस्ति पोस्ट हानेको भिडियोमा चाहिँ पुरै नोइज आइरहेको थियो कि अनि यस्तो तालले त भएन ब्लगमा त नबोलिकन हिँडालेर मात्रै त अब एउटै बाटोमा हिँडिरहने सधैँ त्यस्तो बाहिर घुम्ने यताउति गरिन नि बोलेन भने त फेरि गाह्रो छ नि होइन यसको मेरो गाउँ घर यताउति यतिकै डुलिरा मात्रै हो खासै त्यस्तो होइन आवाज कतिको आइरहेछ भन्ने हो कि यतिको जुवाड लाग्यो आवाज आएन भने त गाह्रो पर्छ अरू भन्दा नि स्पिड अलि हुन्छ नि यो बाहिरको नोइज चाहिँ कतिको आउँछ भन्ने कुरा हो कि काले देखा एक ख्वाब तो ये गुल के लिए हुए राम्रै आयो त होला नि होइन भिडियो त भएको छ नि फेरि भित्र गएर पनि भिडियो नहोला फेरि तल